जिउनु छैन भनेको यस नगरीमा मणिपुर थिमेभरिमा कुनै पनि दैवी प्रकोपहरू नआओस्, मान्छेहरूलाई अब रोग व्याधिले नछोस् र सुख समृद्धि छाओस् भन्ने कामनासहित यो जिउनु छेडिन्छ। सात पदक छेडिसकेपछि आठ पदक छेड्यो अनि छोड्न लागेको आठमा छोड्नु हुँदैन, आठ बाह्रमा छोड्यो भने अलि हाम्रो नेपालीहरूको अवसगुन होला जुन भन्ने जुन धारणा छ नि, त्यो आधारमा नौचोटि छेड्नु भएको उहाँले। पहिले छेड्ने मान्छेले उहाँले छेड्ने भनेसम्म अर्कोले छेड्न पाउँदैन, अनि उहाँले छोड्ने भइसकेपछि म अब अर्को पदकदेखि म जिब्रो छेडिँदैन जुन भनिसकेपछि अनि अर्को पुस्ताले छेड्ने हो। जसले चार दाम राखेर अब म छेड्छु भनेर आउनुहुन्छ, यो बोले भरेको जसले छेडे पनि हुन्छ। यो जिब्रो छेडिसकेपछि अब परापूर्व कालमा दुःख दिने एउटा भनौँ न खराब मान्छेलाई जिब्रो छेदाएर अब तान्त्रिकहरूले उहाँलाई त्यो जिब्रो छेदा अबदेखि आउँदैन भनेर पातक जुन सजाय दिइसकेपछि अनि देवतागण यहाँको जति पनि देवतागण छ उहाँलाई खतमा राखेर अनि विजय उत्सव जस्तै हर्षोल्लाससाथ अनि हामी मनाउँछौँ। दुई वर्ष कोभिडको कारणले यति धेरै मान्छेहरू उपस्थित नगराइकन अब भनौँ न विधिपूर्वक मात्रै हामीले जात्रा गरायौँ। यसपालि अब कोभिडको पनि अब अलिकति जुन प्रभाव कम भएको अवस्था छ होइन, त्यसको कारणले पनि धेरै भक्तजनहरू अब मान्छेहरू कहाँ जाउँ भइरहेको थियो नि दुई वर्ष, त्यसले पनि होला मान्छेहरू सब बेग्लै उमङ्ग छ कि यसपालि।